सङ्गीतहरू अथवा एउटा म्युजिकको एउटा भास्ट मा पर्छ यो साउन्ड हिलिङ चाहिँ। एउटा साधकहरूले योगीहरूले ध्यानको रूपमा पनि यसलाई साउन्डलाई प्रयोग गर्नुहुन्छ र आफू हिल हुनलाई अथवा स्वास्थ्य लाभ गर्नलाई शान्त महसुस गर्नको लागि आनन्दमा जानको लागि पनि यो साउन्ड हिलिङको प्रयोग गर्ने गरिन्छ। विविध यी अन्य हिलिङका विधिहरू पनि गराएर उहाँहरूको शरीर मन भाज र चेतनालाई शुद्ध गर्दै हामी उहाँहरूलाई पूर्ण स्वस्थता दिने कोसिस गरिरहेका छौँ आजसम्म। र यहाँ हामीले चाहिँ एउटै विधा मात्र हामी गर्दैनौँ, जस्तै कोहीलाई चाहिँ काउन्सिलिङ मात्रै, कुनै ठाउँमा काउन्सिलिङ मात्र गर्ने हुन्छ, कुनै ठाउँमा रेकी मात्रै गर्ने हुन्छ, तर हामीले चाहिँ यहाँ सबै विधालाई मिलाएर उहाँहरूको पूर्ण आरोग्यतालाई हामी आरोग्य गर्न खोज्छौँ। यहाँ चाहिँ कुनै समस्याबाट पीडित हुनुहुन्छ, तनावबाट पीडित हुनुहुन्छ भनेदेखि यहाँले त झन् अवश्य पनि यो हिलिङको अनुभव गर्नुपर्छ। त्यो हिलिङको माध्यमबाट आफ्नो आफूभित्रका ती सम्पूर्ण नकारात्मक वृत्तिहरूलाई अथवा ती टक्सिन्सहरूलाई हटाउन सकिन्छ। र यो साउन्ड हिलिङमा हामी यो बाहुलहरूको माध्यमबाट सात चक्रको सातैवटा किसिमको बाहुलहरू हुन्छन्, भनौँ न एउटा इमोसनल ब्लकेज रिसाउनुलाई भनिन्छ, त्यही रिसाउने कुरा चाहिँ बढ्दै गइसकेपछि यसको समस्याको समाधान भएन भने ब्लड प्रेसर हुन्छ, उच्च रक्तचापले निम्त्याउँछ, आज अनिद्रा छ निदाउन सकिँदैन, भोलि गरे त्यही इन्सोमेनियाको रूप लिन्छ। हिलिङ थेरापीहरूमध्ये जुन साउन्ड हिलिङ थेरापी छ यो अत्यन्तै प्रभावकारी र अत्यन्तै हाम्रो जीवनको लागि अत्यन्तै महत्त्वपूर्ण एउटा विधा थेरापी अन्तर्गत पर्दछ। र जुन हिलिङ प्याराडाइस नेपालमा जुन हिलिङका विधिहरू थुप्रै विधिहरू छन् तीमध्ये यो साउन्ड हिलिङ अत्यन्तै विशिष्ट प्रकारको हिलिङको थेरापी अन्तर्गत पर्दछ। र साउन्ड हिलिङ भन्ने बित्तिकै ध्वनिको माध्यमबाट जुन ध्वनिको र कम्पनको साउन्ड एन्ड भाइब्रेसनको माध्यमबाट जुन स्वास्थ्य लाभ हामी प्राप्त गर्दछौँ, पूर्ण स्वास्थ्यको लाभ प्राप्त गर्दछौँ, त्यसलाई हामी साउन्ड हिलिङको रूपमा बुझ्न सक्छौँ। र यो साउन्ड हिलिङ साउन्ड भन्ने बित्तिकै हामी विभिन्न प्रकारका साउन्डहरू हरेक दिन श्रवण गरिरहेका हुन्छौँ, त्यो साउन्डसँग हामी कनेक्ट हुन्छौँ र धेरै सङ्गीतहरू अथवा एउटा म्युजिकको एउटा भास्ट मा पर्छ यो साउन्ड हिलिङ चाहिँ। एउटा साधकहरूले योगीहरूले ध्यानको रूपमा पनि यसलाई साउन्डलाई प्रयोग गर्नुहुन्छ र आफू हिल हुनलाई अथवा स्वास्थ्य लाभ गर्नलाई शान्त महसुस गर्नको लागि आनन्दमा जानको लागि पनि यो साउन्ड हिलिङको प्रयोग गर्ने गरिन्छ। र यो ध्वनि चिकित्सा जुन छ यसबाट चाहिँ हाम्रो शरीर, हाम्रो मन, हाम्रो भावना र हाम्रो चेतना यी सबै चारैवटा तलमा यो साउन्डको प्रभाव रहन्छ। यहाँ जति पनि हामीसँग क्लाइन्ट्सहरू आउनुहुन्छ हिलिङको लागि आउनुहुन्छ, पहिलो तहका व्यक्तिहरू त धेरै जसो जो स्वस्थ हुनुहुन्छ उहाँहरू हिलिङ गर्न आउनुहुन्छ, किनकि भविष्यमा आउने ती विभिन्न समस्याहरूबाट एङ्जाइटीका समस्याहरू भए, डिप्रेसनका, तनावका समस्याहरू, अनिद्राका समस्याहरू यी समस्या नहुन् त्यसको लागि स्वस्थ व्यक्तिले गर्छ यो हिलिङ साउन्ड हिलिङ। र यदि यहाँ चाहिँ कुनै समस्याबाट पीडित हुनुहुन्छ, तनावबाट पीडित हुनुहुन्छ भनेदेखि यहाँले त झन् अवश्य पनि यो हिलिङको अनुभव गर्नुपर्छ। त्यो हिलिङको माध्यमबाट आफ्नो आफूभित्रका ती सम्पूर्ण नकारात्मक वृत्तिहरूलाई अथवा ती टक्सिन्सहरूलाई हटाउन सकिन्छ र सानो एउटा तनावबाट पनि हाम्रो जीवनमा जुन भागदौड छ यसले गर्दा कहीँ न कहीँ हामीभित्र एउटा स्ट्रेस जन्मिरहेको हुन्छ, त्यो स्ट्रेसको समयमा म्यानेजमेन्ट भएन भने चाहिँ यसले विभिन्न प्रकारको पछि गएर फिजिकल्ली यसले असर पार्न सक्छ। जस्तै एउटा संवेगात्मक भनौँ न एउटा इमोसनल ब्लकेज रिसाउनुलाई भनिन्छ, त्यही रिसाउने कुरा चाहिँ बढ्दै गइसकेपछि यसको समस्याको समाधान भएन भने ब्लड प्रेसर हुन्छ, उच्च रक्तचाप यसले निम्त्याउँछ, आज अनिद्रा छ निदाउन सकिँदैन, भोलि गरे त्यही इन्सोमेनियाको रूप लिन्छ। त्यस कारणले यो कहीँ न कहीँ इमोसनल ब्लकेजहरूलाई, भावनात्मक जति पनि वृत्तिहरू छन् यिनलाई खुलाउनको लागि, ओपन अप गर्नको लागि चाहिँ यो साउन्ड हिलिङले एकदमै मद्दत गर्छ। धेरै मित्रहरू हाम्रोमा आउनुहुन्छ जुन साउन्ड हिलिङको अनुभवपछि उहाँहरूमा ती ब्लकेजहरू सबै खुलेको, आफू हल्का भएको, आफू ध्यानमा जानु पनि सजिलो भएको अनुभवहरू व्यक्त गर्नुहुन्छ। र जुन यहाँले यो इक्विपमेन्टहरू देखिरहनु भएको छ, यो सबै बाउलहरूको एउटा एउटा फ्रिक्वेन्सी छ, हामी यसलाई सिङ्गिङ बाउल भन्छौँ,
जुन एउटा हत्केलामा आउन सक्छ र यसको ध्वनिको माध्यमबाट तरङ्गको माध्यमबाट चाहिँ हामी आफ्नो शरीरको शक्ति केन्द्रहरूलाई चक्रहरूलाई क्लिन्जिङ गर्न सक्छौँ, आफ्नो औरालाई क्लिन्जिङ गर्न सक्छौँ, एउटा स्वस्थ जीवन हामी जिउन सक्छौँ। यी विभिन्न फ्रिक्वेन्सीहरूमा जस्तै गङ यहाँले देखिरहनु भएको छ, यो गङको चाहिँ एउटा अर्थ फ्रिक्वेन्सी अन्तर्गत पर्दछ। यो गङ बजाउने बित्तिकै यसको साउन्ड र भाइब्रेसनले चाहिँ जति पनि अर्थमा भएको जति पनि लिभिङ बिङ्सहरू छन् ती सबै यो अर्थ फ्रिक्वेन्सीसँग अथवा गङसँग जोडिन सक्छन् र सबै चक्रहरूको सबै बाउलहरूको एउटा एउटा आफ्नो फ्रिक्वेन्सी भएको कारणले कुन रोगको लागि कुन फ्रिक्वेन्सीले काम गर्छ त्यो हामी जो हामीमा बिरामीहरू आउनुहुन्छ उहाँहरूको 5-6 मिनटको समय हामी लिन्छौँ र पुरै डाटा निकाल्छौँ, एउटा उहाँको भित्रको उहाँलाई कुन एनर्जीको आवश्यकता छ त्यो एनर्जी आवश्यकता अनुसार चाहिँ हामी उपचार गर्ने गर्छौँ। हिलिङ प्याराडाइजमा हामी क्लाइन्टको अवस्था र सिचुएसन अनुसार हामीले विभिन्न हिलिङका विधाहरू अपनाउँछौँ र उहाँहरूको इन्ट्रेस्टमा र उहाँहरूको अवस्थालाई हेरेर हामीले विविध हिलिङ विधिहरू जस्तै हामी यहाँ साउन्ड हिलिङ अन्तर्गत यो सिङ्गिङ बाउलबाट हिलिङ गर्छौँ, त्यस्तै गरेर हामी रेकी हिलिङ गर्छौँ, त्यस्तै तमारा लामा फेरा र विविध काउन्सिलिङहरू पनि गर्छौँ र यदि क्लाइन्टहरूलाई चाहिँ अवस्था अलिकति उहाँहरूको नाजुक छ भने उहाँहरूलाई हामीले पूर्ण काउन्सिलिङबाट पनि हामी उहाँहरूलाई उपचार गर्छौँ र यहाँ हामीले चाहिँ एउटै विधा मात्र हामी गर्दैनौँ, जस्तै कोहीलाई चाहिँ काउन्सिलिङ मात्रै कुनै ठाउँमा काउन्सिलिङ मात्र गर्ने हुन्छ, कुनै ठाउँमा रेकी मात्रै गर्ने हुन्छ, तर हामीले चाहिँ यहाँ सबै विधालाई मिलाएर उहाँहरूको पूर्ण आरोग्यतालाई हामी आरोग्य गर्न खोज्छौँ उहाँहरूलाई, किनभने एउटा विधाले सायद त्यसले चाहिँ उहाँलाई अपुग हुनसक्छ, त्यही कारणले सबै विधिलाई हामीले मिलाएर एउटा एकमुष्ट प्याकेज जस्तो बनाएर 1.5 घन्टा लगाएर अथवा 2 घन्टा पनि लाग्छ कहिलेकाहीँ उहाँहरूको अवस्था छ, त्यसरी हामी चाहिँ उहाँहरूलाई उपचार गर्छौँ र पूर्ण लाभ दिन्छौँ र यसबाट चाहिँ उहाँहरूले धेरै आनन्द लिन सक्नुहुन्छ। शारीरिक रूपबाट जुन मसाजहरू हाम्रो हुन्छ, यो ड्राई मसाजहरू अनि हाम्रो आयुर्वेदिक मसाजहरू डिप्रेसियो मसाजहरू पनि हुन्छन्, त्यसबाट उहाँहरूको शारीरिक रूपबाट उहाँहरू एकदम स्वस्थ हुन सक्नुहुन्छ। मानसिक रूपबाट हामीले स्वस्थ राख्नको लागि उहाँहरूलाई हामी प्राणायाम ध्यानहरू गराउँछौँ, सँगसँगै विविध यी अन्य हिलिङका विधिहरू पनि गराएर उहाँहरूको शरीर मन भाज र चेतनालाई शुद्ध गर्दै हामी उहाँहरूलाई पूर्ण स्वस्थता दिने कोसिस गरिरहेका छौँ। आजसम्म हरेक व्यक्तिको जीवन उसको शरीरमा अवस्थित चक्रहरूसँग सम्बन्धित हुन्छन्, ती चक्रहरूको कमी कमजोरीको कारणले उसलाई विविध रोगहरू लाग्छ र हामीले यो विविध हिलिङको माध्यमहरूबाट साउन्ड हिलिङको यो बाउलहरूको माध्यमबाट हामीले यी चक्रहरूलाई हामी क्लिन्जिङ गर्छौँ, हिलिङ गर्छौँ, ताकि त्यो चक्रसँग सम्बन्धित उसको समस्याहरू त्यसबाट ऊ पूर्ण रूपमा बाहिर निस्किन्छ र ऊ पूर्ण स्वस्थ जीवन जिउन सक्छ र यस विधिले चाहिँ हामीले जस्तै यो साउन्ड हिलिङमा हामी यो बाउलहरूको माध्यमबाट 7 चक्रको 7 किसिमको बाउलहरू हुन्छन्, त्यसको भाइब्रेसनले त्यहाँको ब्लकेजहरू खुलाउँदाखेरि यसले चाहिँ अब चक्र अनुसारको जस्तै फर एक्जाम्पल हामीले रुट चक्रमा काम गऱ्यौँ भने उसले चाहिँ एकदम शारीरिक स्वस्थता पाउँछ, आनन्द पाउँछ, त्यस्तै गरेर उसले स्वादिष्ठान चक्रमा काम गऱ्यौँ हामीले त्यसको ब्लकेजहरू खुलायौँ भने ऊ आनन्दले जिउन सक्छ, ऊ खुसी हुनसक्छ जीवनमा। मणिपुर चक्रमा हामी काम गऱ्यौँ भने त्यसले उसको साहसलाई जगाउँछ, त्यस्तै हृदय चक्रमा हामी काम गऱ्यौँ भने त्यसले उसको प्रेम माया करुणा र सम्बन्धहरूलाई एकदम राम्रो बनाउँछ। यसरी 7 चक्रका विविध कुराहरू छन्, तीमा उसले हामीले चाहिँ बाउलको माध्यमबाट त्यहाँको ब्लकेजहरूलाई खुलाउँदै खुलाउँदै उसका चक्रहरू पनि खुलाउँछौँ र त्यसबाट उसको उपचार गर्ने क्रममा उसको जीवनका अधिकांश समस्याहरू त्यहीँबाट निराकरण हुन्छन् र यसले मसले चाहिँ एकदमै डिप रिल्याक्सेसन र डिप मेडिटेसन यसले दिन्छ यो बाउलको थेरापीले र यहीबाट नै ऊ पूर्ण स्वस्थ बन्न चाहिँ ऊ सफल हुन्छ।